हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। क्रिसमस आउन लागेको छ, सो आजको यस भिडियोमा क्रिसमस ग्रिटिङ इन्ट्रो बनाउन सिकाउने छु। जस्तो कि तपाईहरुले स्टार्टिङमा देख्नुभयो, मैले आफ्नो च्यानलको लोगो, च्यानलको नाम लेखेर क्रिसमस ग्रिटिङ इन्ट्रो बनाएको थिए। तपाईहरुले पनि आफूले चाहेको इमेज, टेक्स्ट एड गरेर क्रिसमस ग्रिटिङ इन्ट्रो बनाउन सक्नुहुन्छ र आफ्नो फ्रेन्ड्स, रिलेटिभलाई शेयर गर्न सक्नुहुन्छ। विदाउट वेस्टिङ सो मच टाइम, लेट्स स्टार्ट। क्रिसमस ग्रिटिङ इन्ट्रो बनाउनको लागि मैले यहाँ रेन्डर फरेस्ट एप्लिकेसनको युज गरेछु। यो एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ, फ्री अफ कस्ट हो। इन्स्टल गरेपछि ओपन गर्नु होला। सुरुमा हामीले आफ्नो जीमेल आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ। मैले अलरेडी लगइन गरेको छु। लगइन गरेपछि हाम्रो मोबाइलको स्क्रिनमा केही यस प्रकारको इन्टरफेस ओपन हुन्छ। तलतिर विभिन्न अप्सनहरु शो भएको हुन्छ। सेकेन्ड वाला अप्सन टेम्पलेटमा क्लिक गर्नु होला। त्यसपछि सर्च बारमा क्रिसमस लेखेर सर्च गर्नु होला। सर्च गर्नु भएपछि विभिन्न एनिमेसनहरु यहाँ शो हुन्छ। तपाईले वन बाइ वन प्ले गरेर हेर्न सक्नुहुन्छ। मैले सुरुमा जुन क्रिसमस ग्रिटिङ इन्ट्रो देखाएको थिए, त्यस क्रिसमस ग्रिटिङ इन्ट्रोको नेम क्रिसमस मुड 2D ओपनर हो। सो मैले यस क्रिसमस ग्रिटिङ इन्ट्रोमा क्लिक गरे। त्यसपछि अटोमेटिकली प्ले हुन्छ। प्ले गरेर स्टार्टिङमै मैले तपाईहरुलाई देखाइसकेको छु। त्यसपछि भर्जन चुज गर्नुपर्ने हुन्छ। यहाँ व्हाइट स्क्रिन भर्जन लेखिएको छ। यसमा क्लिक गरेर हामीले टेम्पलेट भर्जन चुज गर्न सक्छौं। व्हाइट स्क्रिन भर्जन भनेको 16:9 को रेशियो हुन्छ। सेकेन्ड वाला स्क्वायर भर्जन रहेको छ। एन्ड द लास्ट वान इज पोर्ट्रेट भर्जन। पोर्ट्रेट भर्जन भनेको हाम्रो 9:16 को रेशियो हुन्छ। मैले व्हाइट स्क्रिन भर्जन नै चुज गरे। क्रिएट नाउमा क्लिक गर्नु होला। क्रिएट नाउमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ इमेज लेखिएको छ। एड इमेजमा क्लिक गरेर आफ्नो ग्यालेरीबाट एउटा इमेज सिलेक्ट गर्नु होला। हामीले एड गरेको इमेज हाम्रो बक्स भन्दा बाहिर भएको छ। एडिटमा क्लिक गरेर हामीले आफ्नो इमेजलाई बक्स भित्र एडजस्ट गर्नुपर्ने हुन्छ। एडजस्ट गरिसकेपछि डनमा क्लिक गर्नु होला। त्यसपछि टेक्स्ट फिल्ड 1 रहेको छ। आफूले चाहेको टेक्स्ट लेख्नु होला। मैले आफ्नो च्यानलको नाम लेखे। त्यसपछि डनमा क्लिक गर्नु होला। टेक्स्ट फिल्ड 2 मा क्लिक गर्नु होला। अरु पनि केही टेक्स्ट लेख्न चाहनुहुन्छ भने लेख्नु होला, नलेख्दा पनि केही फरक पर्दैन। त्यसपछि फेरि डनमा क्लिक गर्नु होला। इमेज र टेक्स्ट एड गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला। फ्रीमा डाउनलोड गर्नको लागि SD720 विथ वाटरमार्कमा क्लिक गर्नु होला। हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। जबसम्म भिडियो एक्सपोर्ट हुन्छ तबसम्म यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। आगामी दिनमा यस च्यानलमा यस प्रकारको भिडियोज हेर्नको लागि। भिडियो एक्सपोर्ट भयो भने डाउनलोड विथ वाटरमार्कमा क्लिक गर्नुहोस् र हाम्रो भिडियो डाउनलोड भएर ग्यालेरीमा सेभ हुन्छ। यदि तपाईले आफूले चाहेको टेक्स्ट, इमेज एड गरेर क्रिसमस ग्रिटिङ इन्ट्रो बनाउन सफल हुनुभयो भने भिडियोलाई लाइक गर्नुहोस् र यदि केही समस्या आइरहेको छ भने कमेन्ट सेक्सनमा शेयर गर्नुहोस्। थ्यांक्स फर वाचिङ दिस भिडियो। सी यू इन नेक्स्ट भिडियो।